Hello everyone, welcome back to my channel. Welcome back to Cutter Film. याचा त्यो दिन के भएको थियो हजुरले जान मान त ध्यान गरेको छ भुत्ने चाहिँ देखेको थियो मान्दै आएको छु के को लागि भन्दा राम्रोसँग हजुर नमस्कार भनेको पत्ते पछि यस्तो नक्कल पार्ने मान्छे त हैनौ तिमी के अर्केसँग पल्केछौ र हो पल्केको छु बेलुका आउँदा घरै लिएर आउँछु भित्राउन तयारी गर्दा हुन्छ जसले हल्लाई लिए नि मजा दुईटै लाग्यो दाजु सही भयो Hello guys, welcome back to Cutter Films. We are here at के भन्छ SNS को shoot सीता गुफा भन्छ यो ठाउँलाई हैन यो भिडियो चाहिँ कहाँ उसमा आउँछ है SNS को ब्लग हो हैन तर कटेल फिल्ममा आउँछ हेर्दिनु होला लाइक गरिदिनु होला शेयर गरिदिनु होला अनि के धेरै माया गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला माया पनि गरिदिनु माया छैन माया त अभियसली फेरि अर्को जन माया बारे यस्तो भएको थाहा हैन यो त मम्मीको माया हो आई लभ यु भन्दिनु तिम्रो दुखभरि कहानी सुनाउन त ब्रो नमस्ते दाजु जब नकवाबन्दी भए थियो त हामी बिहारमा थियो जब भूकम्प आएछ त हामी काठमाडौँमा थियो तब जब भूकम्प आए थियो 12 बजे त हामी आफ्नो गुडियासँग सुतिरहेको थियो सम्झ त गुडिया भन्छ कि बुढो हल्लाई लिएछ खाट बुढा म भन्छु कि बुढिया हल्लाई लिएछ खाट जसले हल्लाई लिए नि मजा दुईटै लाग्यो दाजु सही भयो हाम्रो पुण्य गौतमलाई सम्झेर हजुर के भन्न चाहनुहुन्छ त हाम्रो युट्युब वाला पुण्य गौतम भाइरल वाला त हामी भेटे थियो एकचोटि पुण्य गौतमलाई हाम्रो यो 3 कुनेमा त वहाँ मैले हेलो भने उहाँले के भनेको भाइ के पारा हो पैसा सैसा चाहिँ यसरी तै मलाई भन्नु भयो त मान्छे बहुत मजाको त्यति बेला मैले मछलीको व्यापार गर्थे मेरो 2.5 किलो मछली उहाँले राम्रै मूल्यमा लानु भएको छ यही हो दाजु यो र्यापहरु नयाँ सङहरु आछ नि यो कुरालाई तपाई कसरी लिनुहुन्छ अब वर्तमान परिस्थितिमा ब्रिटेन भाइले डन्ठेहरू बने काठमाडौँमा हग्न आउने थाइल्यान्डमा खाएर काठमाडौँमा हग्न आउँछ पाइन्छ पाइँदैन त्यस कारणले मैले उहाँलाई उहाँको इच्छा पुरा गरिदिएँ मैले उहाँलाई जेल हालिदिएँ अर्को हाम्रो छ दुर्गेश थापा कि त दुर्गेश रेलमा कि त दुर्गेश जेलमा रेल आउनुहोस् थोरै समय लाग्छ त्यही भएर रेल त भएन जेल भनेर जेल पनि हालिदिएँ I thought it's a shoot time. हैन रेडी हैन म त खिचिरहेको होला भनेको त मोबाइलबाट पो रहेछ यसको भिडियो नि राइट अस्ति बाटोमा झ्याप को थियो त थिइस् उ थियो म थिएँ त थिइस् को थियो म थिए के गर्छस् म थिए ल एक टेकमा हान है यिनीहरु चाहिँ है अहिको कागज कता छ उसकै गोजीमा खाला बनिको उसमा खा घर लिएर आऊ ल जो म हान्छु तिमी रेडी गरेर फिल्ममा बस आराममा हाम त अब फेरि झ्यापै आउँदैन हुन्छ अब त अँधेरो हुन्छ यार अँधेरो भइसक्यो ल छिटो फास्ट कति जल्छ रेडी एक्सन के हो तिमीलाई किन पिर मान्दै बस्यो कि बहिनीले छोडिदियो क्या हो कट भएन फेरि लपत के जिरो बोयफ्रेन्डले छोडिदियो क्या हो त्यसपछि त्यहाँ के भएको थियो याद छ कि छैन भनेको याद छ त्यो दिन के भएको थियो हजुरले त मान त ध्यान गरेको छ भुत्ने चाहिँ देखेको म त आर्को पनि यार पछाडी ल एउटा मान्छे हेर्यो सधैँ भिडियो बनाउने अर्को मान्छे हेर्यो सधैँ फोटो खिच्ने ल चल अनि मैले चाहिँ ज्ञान एउटा रिभेन्ज लिएको हो नि त भनेको त्यति पुरै नोटिस मात्रै गरेछ के उठ्न सुत्न कहीँ नि गर्ने केही गर्न पर्दैन यतिकैमा सिन भइन्छ ल रेडी ठिक छ सब ठिक छ है ल रेडी है एक्सन के भयो तिमीलाई किन पिर मान्दै बस्यो कि बोयफ्रेन्डले छोड्यो क्या हो होइन दाइ हेर्नु न आमा बिरामी हुनुहुन्छ हस्पिटलमा राखेको छ
डाक्टरले पैसा नबुझाएसम्म उपचार हुँदैन भन्छन्। छोरी भएर नि आमाको लागि केही गर्न सकिनँ। अब नरौ, तिम्रो खर्च म हेरिदिन्छु है। थ्याङ्क यू दाइ। दाइ चाहिँ नभनेका भन्थे ड्रोन सट हो चल। ड्रोन हो यार, हाम्रो ड्रोन हो नि त यो। यो मान्छे काम पाउनु बौला दामी रहेछ यार फोनको क्वालिटी त। कुन फोन हो? खाजा खाने बेला चस्मा हो पुरा। रतन हो कि रतन भनेको के अरे रातिमा नदेख्ने है। मलाई खिच्न मजा भइरहेको भगे चौपाको मलाई त्यस्तो नि यार। भन्नुपर्दा म हजुरहरूको घरमा नयाँ मान्छेको भएन है। 1 2 3 एन्ड एक्सन। भन्नुपर्दा हजुरहरूको भएन, कस्तो गाह्रो लाग्यो। भन्नुपर्दा हजुरहरूको घरमा नयाँ मान्छेको आगमन हुँदैछ भन्ने खबर पुग्यो। भन उनै भयो नागेश्वर आयो। उता हेरेँ कि मैले, उता हेरेपछि बिग्रियो। मैले यहीँ मात्रै हेर्ने कि यता नि हेर्ने हो भन। मेरो अनुहार र यसको अनुहार हेर कि क्यामेरा छोडिदिउँ। त्यहाँ हेरेँ कि मैले, उसको क्यामेरा 1 हेरेँ। 2 3 एन्ड एक्सन। भन्नुपर्दा हजुरहरूको घरमा नयाँ मान्छेको आगमन हुँदैछ भन्ने खबर पाएँ। म त्यही हुनेवाला सब भएन कि, त्यो पाएपछि खिच त भएन। लास्ट कन्फ्युज हुन्छ ठिक छ, दुईटा राख न, इन्सर्ट हाल्दै हो कि आज नि अब। म त्यही हुनेवाला मान्छेको प्रिन्सिपल। नमस्कार। भयो तिमी त आमा होला नि। भयो। एन्ड एक्सन। म त्यही आउनेवाला है। 2 3 आउने बेला कि क्या? आउनेवाला, आउने मान्छेको हुनेवाला। 1 2 3 एन्ड एक्सन। म त्यही आउनेवाला हुने मान्छे, आउनेवाला भयो कि मेरो त्यही। म त्यही के हो, आउने मान्छेको हुनेवाला है। आउने मान्छेको हुनेवाला। 1 2 3 एन्ड एक्सन। म त्यही आउने मान्छेको हुनेवाला प्रिन्सिपल। यति भनेपछि त कुरा बुझ्नुभयो होला नि, होइन? फेरि ल है, 1 2 3 एन्ड एक्सन। म त्यही आउने मान्छेको हुनेवाला, म त्यही आउने मान्छेको हुनेवाला प्रिन्सिपल। यति भनेपछि त कुरा बुझ्नुभयो होला नि, होइन? लामो पनि, अझ लामो। ल है, ल त्यो डायलग छ नि तिम्रो त्यो 5 मिनेटको, त्यसलाई काटी काटी इन्सर्ट दिँदै। तिम्रो आफ्नो तरिकाले एकचोटि पढ। होइन होइन, मैले बुझ्न त होइन, यहीँको भन्छु भन्ने हो कि मैले चाहिँ। यहीँको राम्रो छ कि डाइलग त। खिच त ए माइक देऊ न। माइक आऊ। सुत्तेरै हो। ल कहाँ दिनु? यहाँ दिने? अहिले चाहिँ ननिकाल है, फुत्त फुत्त गरेर। अहिले उठेपछि अनि उठ्ने मात्रै अहिले तिमी। ल ल है, 1 2 ए हो र बुढा। तिमीले पहिला डाइलग भन्ने होइन? ल होइन डेट त कटेन र भने। हो र बुढा? डेट कटिसक्यो? भन्न पर्छ नि पहिले डेट कट्यो भनेर। मलाई थाहै थिएन डेट कट्यो। पैसै त होला नि भनि देऊ त। ल देऊ है, रेडी एक्सन। सहयोग भन्दा नि पैसा त होला नि, होइन? हजुर दाइ, आवश्यक अनुसार सहयोग हुन्छ, होइन? अनि दाइ चाहिँ हाम्रो गाउँमा भएका अरू घरका गर्भवती महिलाहरूको घर चाहिँ हामीलाई एकचोटि देखाइदिनु पर्यो। तपाईँ चाहिँ हामीसँगै जाउँ, ल हेर्नुहोस्। ए यसो भन्नु न, हजुरहरू चाँदै राख्नु है, म आइहाल्छु है। ढिलो नगर्नु है त, बाटोमै हुन्छौँ हामी है। ल अब यति पैसाले त अब 2 पाउ होइन, 2 किलो आउँछ। म लिएर आउँछु है। परेन त भाउजू, यो बाबु वा नानी जे भए तापनि हाम्रै स्कुलमा भर्ना गर्नुपर्छ है।
एउटा क्यामेरा छ यहाँ उहाँबाटै हरान हान्दा रहेछ किनले त वहीबाट डिस्टर्ब गर्दै ल जिस्का चाहिँ के ल अर्को गयो खुवाउनको लागि भनेर भन्छ उहाँबाट नै हरान दिन्छ ल खुवाउनको लागि पछि भन्छ है 1 ट्यालेन्ट 1 2 3 एन्ड एक्सन ट्यालेन्ट बाबु अथवा नानी भएन यार 1 2 3 एन्ड एक्सन 1 2 3 एन्ड एक्सन हामी महिला फेरि 1 2 3 एन्ड एक्सन हामी महिला स्वास्थ्य सुधार केन्द्रबाट हो भाउजू। गाउँमा भएका गर्भवती महिलाहरूको स्वास्थ्य चेक गर्दै आएका। अनि कस्तो छ हजुरलाई? केही गाह्रो पिरो केही छ भने हामीलाई भन्नुहोस्। अनि दाइले चाहिँ माछा मासु फलफुल चाहिँ कतिको खुवाउनु भएको छ? टाइम टाइममा खाइराख्या हुन्छन्। दिनदिनै खान त पैसा पनि हुन पर्यो नि है बुढी। ल ल ठिक छ, त्यसो भएदेखि हाम्रो तर्फबाट सानो सहयोग चाहिँ हामी तपाईँलाई गर्छौँ। ल दिनुहोस्। हो र सर, यो त बुकिङ भइसक्यो। अब अर्को जन्मियो भने हजुरको मन्टेसरीमा पक्का होइन। लाइट गइसक्यो, अहिले यता फर्कियो त। गाली र दूर यार ल एकटिकमा हानौँ त, लाइट गयो यार, यो मिल्दैन नि यो लिने। कस्तो हुँदो रहेछ भोलि बिहान लिनुपर्छ। क्या चल्छ सम्राट? हाँसेका कि किन हाँसेका नि? हजुर नमस्कार भनेको पद्दै बचेन। अगाडिल्लो मान्छेले गरेर होला नि त। गर्लफ्रेन्डलाई नमस्कार भनेर होइन दाइ? त्यही त, के अरे कसलाई अरे? गर्लफ्रेन्डलाई नमस्कार भनेर पच्छ? गर्लफ्रेन्ड छैन। यो भिडियो हेर्छु नै फेरि। छैन कि साँच्चै? होइन साँच्चै छ कि छैन? जे नि हुनसक्छ। त्यो दले दाइ हामीलाई बोलाएर कहाँ गएको अहिलेसम्म आएन। कहाँ गएको भाइहरू आयो, पैसा ल्यायो त भाइहरू? ए दाइ, पैसा ल्याइसकेँ मैले। ओ दाइ, हामी कहिले उड्ने हो? उड्न सजिलो कहाँ छ र भाइ? पहिला पासपोर्ट बनाउनु पर्यो, भिजा हान्नु पर्यो, अनि बल्ल उड्ने। ल भाइ, म एक हप्तापछि तिमीलाई खबर गर्छु। पख यार भएन यार, यत्तिकैमा है। यत्तिकै ठिक छ। हेर त के हो रे यहाँको डाइरेक्ट? यहाँ है, यहाँनिर है। स्क्रिप्ट ल्याउ न एकचोटि। म हेर्छु। अड्डाउनु त्यो त्यहाँ एक ठाउँमा अड्डाउनु, कति धेरै हिँडेको बोक्दै हिँडेको। हो यार, गरेपछि छिट्टो भ्याइन्छ कि, छिट्टो भ्याएपछि बल्ल आनन्द। यस, हाम्रो दाइको दारी तँलाई किन भारी? यो आउनु बसेन, यसरी भागेर आउँछ आफै बसेन। मेरो त आउँछ। जाऊ जाऊ, घर पुगेर आऊ, पानी लिएर आऊ। मेरो त आउँछ कि पसिना दाइको त आउँछ आउन। आएन चाहिँ बसेन, त्यहाँ जगिङ यसरी। मेरोबाट खिच न, केही भएन। स्यासा त भयो। ल दाइलाई कि बिर्सेँ मैले। जहाँ गयो पनि कामै ल एक्सन। दाइ, जहाँ गए नि कामै त गर्ने रहेछ दाइ। पहिला त्यत्रो विदेश जाने सपना देखियो दाइ। त्यही सपनाले गर्दा हामीलाई ऋण लाग्यो दाइ। मलाई माफ गरिदिनुहोस् दाइ। अब आइन्दा दाइ म कहिले पनि विदेश जान्न दाइ। आफ्नै स्वदेशमा केही गरेर बस्छु दाइ। छोड्दै यी कुराहरू। चिप्ले दाइ हुनुहुन्थ्यो नि, कहाँ जानुभयो? घरमा त देखिन हामीले। बुढो मर्यो? विचार, नाम त चिप्लेरै मर्यो होला नि। उता छोराले अमेरिका बोलाएर जानुभयो। अब क्यार्नी, खै क्यार्नी नेपालमै के गरेर बस्न ठिक छ के? विदेश त जाने मात्रै भन्ने हो। विदेश भनेको विदेश हो दाइ भन्ने, अनि के भन्ने? ओ दाइ आइज जाऊँ। घर जाम नभनौँ है कि घर जाम किन राखेको र खास? घर जाने सिन हो क्या त्यो। घर जाम नभन, आइज जाम मात्रै भन। यो काट्दै हो नि त। घर जाम नभन। विदेश भनेको विदेश हो नि दाइ। अनि घर जाम भनेर हिँड न। घर जाम। आइज घर जाम भनेर हिँड, अनि त्यहाँबाट ओए आइज जाम, ओ दाइ आइज जाम भन क्या। घर जाम जान ग्लो त। वही मैले आँखा देखेँ, आँखा देखेँ मैले। उज्यालो देखेँ, दाइको कपालमा चाया पनि देखेँ। तँलाई अलिकति पनि लाज लाग्दैन? आफ्नो जन्म दिने आमालाई त त्यस्तो भन्ने हो?
अलि मलाई होइन के भयो दाइ? बल्ल ठिक ठाउँमा आयो। अनि बुढो मर्यो? बुढो मर्यो? ल नाम त चिप्ले, अब चिप्लेर मर्यो होला नि। उता छोराले अमेरिका बोलाएर जानुभयो। राम्सी भन्न। अब के क्लोज अप हो के तिम्रो? म त यतिकै माथि। राम्ररी के ट्याक्क अहिकै फिल्ममा। ल ल फर्स्ट पढ्यो भनौँ है। फर्स्टबाट झन् यो राम्रो गर्नुपर्छ। ल होइन उलाई रेडी बनाएको कि तिमी त ढुक्क हो नि। ल ल सम्राट यतानिर गर्नु। यता त होइन क्या यता सम्राट। ल एक्सन। के भयो दाइ? बल्ल ठिक ठाउँमा आयो। अनि त्यहाँको चिप्ले त कहाँ जानु हो? बुढो मर्यो? अब नाम त चिप्लेर मर्यो होला नि बुढो। उता छोराले अमेरिका बोलाएर जानुभयो। अब क्यार नि हो। अब गुन्द्रुक ढेँडो पावर 24 आवर है। क्यामेरा फेस हाल्नु। ओए फुलकुमारी ओए के हो? के बिहान बिहान कुकुर भुके चाहिँ कराएको? हेर न समाचारमा छिमेकीले छिमेकी बुढी लिएर पहिला मागेछ। कतै त परिनास्। हेर त के भयो यार? पढा यार ये। मलाई डायलग थाहा छ के त्यो भन्नु। भन न अलिकति स्पष्ट एकचोटि भन्नु त भइहाल्यो नि। ल यस्तो कि उसलाई कन्फ्युजन त्यो एउटा वर्डले कन्फ्युजन पारेर राख्यो क्या भनौँ कि नभनौँ भइरहेको क्या डायलग थाहा छ मलाई त्यो भन्नु कस्तो छ। भन्न भइहाल्यो नि एकटैकै भन्छ नि भन्दैन जेसुकै पागल भएपछि जे पनि भन्दा रहेछ नि भने त 1 2 3 हौसला आउनु लाग्यो फेरि त्यो भन्दा 1 2 3 एक्सन गो। ओए फुलकुमारी ओए के हो? बिहान बिहान के कुकुर भुके चाहिँ कराएको? हेर न समाचारमा छिमेकीले छिमेकी बुढी लिएर पहिला मागेछ। कतै त परिनास्। हेर त मान्छे पागल भयो भने दिमाग चाकमा हुन्छ भनेको हो रहेछ। आयो अलिअलि आयो अलिअलि आयो के भयो बिहान बिहान? डायलग त्यही हुन्छ भने के छ होइन नि हामी। भन्यो नि तिमीले यहाँ ए अलिकति बिस्तारै भनेर के भयो? कतल अलिकति फास्ट जङ्गल कतल जङ्गल कट यता सुन त के भयो? बिहान बिहान कुकुर क्यामेराम्यानको भेष छैन चप्पल अलि फास्ट के हो? कुकुर कराएको छ किन कराएको भन्यो कि त्यहीमै मिलेन कि सुरुमै त्यो सिकाएको बुढीलाई बुढीलाई सिकाएको ल आज बुढीलाई सिकायो बुढीलाई सिकाएको 1 2 3 एक्सन। ओए फुलकुमारी ओए के हो? के बिहान बिहान कुकुर कराएको? भएन भन फेर्छ अलिकति यतातिर नि आइज न। के भयो? अगाडि अगाडि के भयो? बिहान बिहान अगाडि आइज कुकुर नि कराएको जस्तो किन कराएको भन न अलिकति। त्यो दामी आएन कि त्यही लाइन मलाई त्यही लाइन थियो त पछाडिको त सँग त मतलबै छैन सुरुमा चाहिँ। एन्ड एक्सन। के भयो? बिहान बिहान कुकुर कराएको जस्तो किन कराएको भनेर लास्टमा हो कि झर्किने? भाउजूको माया त निकै गर्नु हुँदो रहेछ दाजुले। मैले माने है माने। ठिक छ नि होइन? ठिक छ ल रेडी 1 2 3 ल 1 2 3 एक्सन। बल्ल त देखबाट ए भएन दाजु है 1 2 3 एक्सन। दाजु पनि बल्ल त देखभेट भएको छ। अब भइहाल्छ नि चिनजान। भाउजूको माया त असाध्यै गर्नु हुँदो रहेछ दाजुले। मैले माने है दाजु हजुरलाई। दिनभरि सँगै बसेर हेर्दाखेरि कस्तो कस्तो अनुभव भयो हजुरलाई सबै कुरा भनिदिनुहोस् न राम्रो लाग्यो अहिलेसम्म देखियो थिएन कस्तो सुटिङ भन्ने थाहा पनि थिएन भनेपछि आज रमाइलो लाग्यो हजुरलाई रमाइलो लाग्यो आफ्नै आउना घरै आएर खिचेको राम्रो लाग्यो ल हस् त हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद अब सहयोग भनेपछि पैसा त होला नि होइन? हजुरलाई आवश्यक अनुसारको सहयोग हुन्छ हैन? भइहाल्छ नि भाइ। मेरै घरबाट सुरु गरौँ न। मेरो बुढी पनि पाउने छ कि ल ल हेर्नुहोस् त हुन्छ। यहीँ माथि ल यत्रो बुढी पनि है सहयोग अलिक मिलाएर है
जाऊ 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 जाऊ